दर्शक वृन्द नमस्कार, म हुँ विनोद प्रतीक। निरन्तर खोज र खबरदारी, इलाका खबरको प्रस्तुति। हामी अबदेखि तपाईँको माझमा निरन्तर रूपमा खोज, खबरदारी र विभिन्न समसामयिक विषयमा तयार पारिएका समाचारहरू यहाँहरूलाई हामीले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। हामीलाई हेरेर सुनेर र सेयर सब्सक्राइब गरेर साथ दिनुहोला। इलाका खबर, निरन्तर खोज र खबरदारी। दर्शक वृन्द, एउटा खुसीको खबर छ। बागलुङका केही महिला दिदीबहिनीहरू खेर गइरहेको सालको पातलाई सदुपयोग गरेर टपरी निर्माण गर्न थाल्नु भएको छ। टपरी निर्माणले उहाँहरूको दैनिकीमा परिवर्तन त गराएको छ, आर्थिक उपार्जनमा समेत उहाँहरूलाई सहयोग पुर्याएको छ। सदरमुकाम बागलुङ बजारमा समूहमा आबद्ध रहनुभएका महिला दिदीबहिनीहरूले मेसिन किन्नु भएको छ र त्यस मेसिनबाट जङ्गलमा खेर गइरहेको सालको पातलाई टिपेर मेसिनबाट टपरी निर्माण गर्नुभएको छ। पचास हजारको अर्डर छ यो दुर्गाभरि। हजुर, दुर्गाभरि। अब अरू चाहिँ फाटे फुट्टे यो होटल हुन्थ्यो, पिस प्यालेसमा, अरू अरू होटलमा गइरहेको छ, फाटे फुट्टे गइरहेको छ। धेरै माग छ यसको। के केमा प्रयोग हुन्छ यो? यो अब मोमो खाना नै भयो, यो कुनै कुरा भयो, मोमो खाएर हामीले अब त्यसै फाल्दाखेरि प्लास्टिकहरू फाल्दाखेरि धेरै प्रदूषण हुन्छ यसको। यो त अब खाएर एक ठाउँमा कुहाएर राखौँ भने नि यो कुनै भयो, मल हुने भयो, यसको त्यस्तो छैन। त्यही भएर धेरै ठाउँमा माग गर्नुपर्छ। देवीथानमा त 50,000 माग छ। अब हामी सबै दिदीबहिनीहरू सबै मिलेर कहिले छमर्केको वनमा, कहिले यहीँ देवीथानमा, कहिले पारी वन पाले, कहिले यहाँ यता रातामाटातिर पात टिप्न हामी गइरहेका छौँ। अनि अब पालो पालोहरू अब सक्दै नसके, बिरामी भयो त उसलाई अब आइज आइज भन्ने कुरो भएन, सक्ने सक्नेले यसो हरौँ, सबैले दिदीबहिनीले पालो हरेर यसो हरौँ भनेर हामी 28 सबै मिलेर यस्तो गरौँ भनेर मिसिन झिकाएको हो। समयमा अर्दा अर्दै हामीले यस्तो गरौँ भन्यो, अनि सबैको हुन्छ त नि गरौँ। हामी अब समूह सबै यसरी जाम, दिदीबहिनी पात टिप्न अब वनमा नि हामीले वन कार्यालयमा हामीले सूचना दियौँ। पछि फेरि कसैले हामीलाई केही भन्लान्, समाउलान्, केही हाल्लान्, हामीले सूचना दिएर यसरी गर, हामीले यसरी टिपौँ भनेर हामीले आफै दिदीबहिनीले चाहिँ को सबै 28 सोचाएको। पहिले थाहा थियो यो हामीले यस्तो यो बनाउन थालेपछि माग आउँछ भन्ने? अब बनाउँदै जाम, बनाउँदै गएपछि माग हुन्छ पक्कै नि, हामीले राम्रो काम गरेर गरेपछि भनेर सोच गरियो। अनि यिनी पात टिप्न जाँदा बित्तिकै लो यस्तो भनेर देवीथानबाट हामीलाई ठेकदार साहबले, देवीथानको ठेकदार साहब, उहाँले चाहिँ माग गरिहाल्नु भयो 50,000। अनि अब यहाँ हामीले यसरी मिसिनहरू टपरी यसरी देखाउँदा देखाउँदै होटलहरूमा बाहिरको मान्छेहरूले धेरैले माग गरिरहनु भएको छ। 28 नै उहाँहरूले यो खालको सफलता पाउनु भएको छ। यति धेरै माग आएको छ कि उहाँहरूले अहिले टपरी निर्माण गर्नको लागि करिब 60 तलका महिला दिदीबहिनीहरू समूहमा आबद्ध हुनुहुन्छ। उहाँहरूलाई यो दैनिकी एकदमै सहज बनेको छ। उहाँहरूले विभिन्न क्याटेगोरी निर्माण गरेर वितरण गरिराख्नु भएको छ। पहिलो, दोस्रो र तेस्रो क्याटेगोरी निर्माण गर्नुभएको छ। ठुलो खालको टपरीलाई 5 रुपैयाँ र सानोलाई 3 रुपैयाँका दरले उहाँहरूले बिक्री गरिरहनु भएको छ। दर्शकवृन्द, टपरी वातावरणको लागि पनि राम्रो, यो कुहिन्छ पनि प्रयोग भइसकेपछि। जस्तै प्लास्टिकहरूको हामीले प्रयोग गऱ्यौँ भने कुहिँदैन र यसले चाहिँ नि टपरीले स्वास्थ्यमा पनि राम्रो प्रभाव पार्ने गर्दछ र यसले पर्यावरणलाई पनि एकदमै राम्रो महत्त्वपूर्ण साथ दिने भएको कारणले गर्दा हामीले पनि यस्ता खाले वस्तुहरूलाई प्रयोग गर्न जरुरत छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हेरेर साथ दिनुभयो, धन्यवाद छ। तपाईँले जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हामी निरन्तर खोज र खबरदारीको साथमा इलाका खबरबाट यस्तै यस्तै विभिन्न भिडियोहरू लिएर उपस्थित हुनेछौँ। धन्यवाद। इलाका खबर, निरन्तर खोज र खबरदारी।